यी तीन राशि हुने व्यक्तिहरू जिन्दगीका करोडपति राशिहरू हुन्। नमस्कार, म हजुरलाई स्वागत गर्न चाहन्छु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। हाम्रो भिडियो कस्तो लाग्छ? राम्रो लाग्छ भने अवश्य पनि एक लाइक अवश्य पनि गरिदिनु, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आज 12 राशिहरू मध्येमा म तीन त्यस्ता ब्रान्ड राशिहरूको बारेमा चर्चा गर्दैछु जसले जीवनमा सुखशील तरिकाले नै आफ्नो जीवनलाई चलाउने गर्दछन्। आफूले राम्ररी नै पैसा कमाएर आफ्नो पैसा धनबाट उनीहरूले धनै धनको बर्सात गर्ने पनि भन्ने हजुरले सुन्नुभएको छ। जीवनलाई धनै धनको वर्षामा नै अगाडि बढाउने गर्दछन्। यदि यिनी तीन राशिहरूको चरित्र ठिक छ, यिनीहरूको कर्म ठिक छ भने यिनीहरू सफल हुन् र मेहनत त जिन्दगीमा सबैले गर्नुपर्छ। मेहनत नगरिकन सुख यो संसारमा छैन। एउटा मुसाकरले पनि आफ्नो काम गरिरहेको हुन्छ, एउटा बिरालाले पनि आफ्नो काम गरिरहेको हुन्छ, एउटा कुकुरले पनि आफ्नो काम गरिरहेको हुन्छ, बाघले पनि। यो संसारमा कुनै पनि प्राणी छ भने त्यसले आफ्नो काम गर्नुपर्छ। गौथलीले पनि आफ्नो गुण लगाउने काम, आफ्नो घर बनाउने काम गरिरहेको हुन्छ। आफ्नो सन्तानहरूले पाल्नका लागि एउटा चराले पनि गुण बनाइरहेको हुन्छ र हामीले पनि आफ्नो जीवन चलाउनका लागि कुनै न कुनै कामहरू त अवश्य पनि गर्नुपर्छ। तर म आज जुन व्यक्तिले काम गर्छ र सफलता मिल्छ यस्ता व्यक्तिहरूको बारेमा म चर्चा गर्दैछु। विशेष तरिकाले करोडौँको मालिक बन्न सक्ने यस्ता तीन राशिको बारेमा मैले आज चर्चा गर्दैछु। यी तीन राशि मलाई लाग्छ यदि मेहनत गरेर आफ्नो राम्रो लक्ष्यलाई लिएर हिँड्यो भने यिनीहरू पछिका ब्रान्ड राशिहरू हुन्। पहिलो राशिको बारेमा म चर्चा गर्छु। त्यो राशिको नाम रहेको छ वृष राशि। वृष राशिको मालिक जहिले पनि शुक्र हुन्छ। शुक्र भनिसकेपछि धन प्राप्तिको मालिक भन्छ। शुक्रबार जन्मेका व्यक्तिहरूले धन प्राप्ति हुन्छ भन्ने पनि सुन्नुभयो होला। र शुक्र ग्रह पनि लक्ष्मीजीसँग नै सम्बन्धित हुन्छ, लक्ष्मीसँग नै सम्बन्धित हुन्छ। र शुक्र ग्रह भनेको धन सम्पत्ति घर गाडी जग्गा जमिनको कारक तत्त्व भएको कारणले गर्दा पनि जसको वृष राशि हुन्छ त्यो व्यक्तिले पनि जिन्दगीमा धेरै ऐसाराम पाउने गर्छ। र यस्ता व्यक्तिहरू धेरै सोकिङ पनि हुन्छन्। घर गाडी जग्गा जमिनहरूबाट यिनीहरू अत्याधिक धेरै अगाडि बढिरहेका हुन्छन्। यिनीहरूसँग धन आउँछ र टिकाउने नटिकाउने, धनलाई राख्ने नराख्ने, कति फ्याँक्नुपर्छ कति राख्नुपर्छ भन्ने कुरा त्यो मानिसलाई भगवान्ले चेतना दिनुभएको छ, चेतनाको आधारमा हुन्छ। तर यति कुरा सम्झिनुहोस् कि आज म हजुरलाई यही कुराको चर्चा गर्दैछु। यदि वृष राशि हो भने हजुर भाग्यमानी हुनुहुन्छ र हजुर धनी हुनुहुन्छ। हजुरले धन सजिलै रूपमा कमाउन सक्नुहुन्छ। हजुर पछिको करोडपति व्यक्ति हो। अहिले हजुरसँग फुटेको टाक छैन भनेर चिन्ता नलिनुहोस्। हजुरको भाग्य जतिखेर पनि शुक्रको कारणले गर्दा र अर्को कुरा लक्ष्मीजीको कारणले गर्दा चम्किने गर्दछ। यदि हजुरको कुण्डलीमा शुक्र राम्रो छ, राम्रो अवस्थामा छ भने सम्झिनुहोस् हजुरको जीवन अत्याधिक धेरै ब्रान्ड छ। हजुरले सुख शान्ति समृद्धिद्वारा नै हजुरले जीवनलाई अगाडि बढाउनुहुन्छ, देश विदेश घुम्नुहुन्छ भन्नेको सङ्केत मानिने गर्दछ। यसै प्रकारबाट अर्को राशि रहेको छ संसारकै धनी राशि। त्यो राशिको नाम हो सिंह राशि। सिंह राशि भन्दा बित्तिकै हजुरले सुनिसक्नु भएको छ रिसाहा राशि। रिस त हुने गर्दछ, तर पनि सोही ठाउँमा आफ्नो रिसलाई प्रयोग गर्यो भने त त्यसबाट पनि काफी धन कमाउन सकिन्छ। र सिंह राशिलाई मैले यस कारणले गर्दा धनी राशि र भाग्यमानी राशिको रूपमा मैले लिएँ किनकि सिंहको स्वामी भनेको सूर्य हो। सूर्य भनेको आत्मपिता र राजनीतिको कारक हो। सूर्य राम्रो हुन्छ भने व्यक्तिलाई आत्मबल प्राप्ति हुन्छ र जसलाई आत्मबल छ उसले नै जीवनमा प्रगति गर्ने हो। जसको आत्मबल छैन ऊ भनेको अरूको थिचोबिचोमा बाँच्नुपर्छ। सिंह राशि हुनेहरूकोमा विशेष तरिकाले आत्मबल हुने गर्दछ। यिनीहरू आत्मबलशाली हुने गर्दछन्। पिता भनेको पद प्रतिष्ठालाई प्राप्ति गर्ने अथवा सूर्य भनेको सरकारी नोकरीको कारक पनि मानिन्छ। यिनीहरू सरकारी जागिरमा राम्रो तरिकाले लागिरहेका हुन्छन्। यिनीहरू एउटा जागिरलाई पनि आफ्नो राम्रै तरिकाले उच्च पदमा यिनीहरू उच्च राम्रो पदमा यिनीहरू अगाडि बढ्ने भएको कारणले गर्दा सिंह राशि पनि भोलिको ब्रान्ड राशि हो भनेर मैले लिएको छु। सिंह राशिलाई पनि हामीले भाग्यमानी मान्न सक्छौँ, महाकरोडपति मान्न सक्छौँ। किन भन्दाखेरिमा सूर्यको प्रभाव राम्रो हुनु कुण्डलीमा यो भनेको एउटा भाग्यताको लक्षण हो। जसको सूर्य राम्रो छ उसले आत्मबल प्राप्ति हुन्छ। जोसँग आत्मबल छ, केही गर्न सक्ने साहस छ, केही गर्न सक्ने हुटुडी छ, उसले जीवनमा पैसा कमाउने हो भन्ने कुरा मैले विश्वास गरेको छु। र सिंह राशि पनि आउने समयको करोडपति राशि नै रहन्छ। त्यसैले गर्दा जो सिंह राशि हुनुहुन्छ उहाँले पनि सूर्यदेवको उपासना गरेर अगाडि बढ्दै जानुहोला। हजुरको दिनहरू अझै शुभ हुनेछ। अर्को राशि हुनेछ यसै प्रकारबाट मकर राशि। मकर राशिलाई पनि मैले भाग्यमानी के कारणले गर्दा भनेको हुम्ला जस्तो लाग्छ भन्दाखेरि मकर राशिको स्वामी शनि मानिन्छ। शनिदेवको कृपा जसलाई हुन्छ उसलाई पनि अकस्मात रूपमा धन प्राप्ति हुन्छ। शनिदेवको यदि कृपा जुन व्यक्तिलाई छ उसले न्याय प्राप्ति गर्छ। शनिदेवको कृपा जसले प्राप्ति गर्छ ऊ सदैवै ब्रान्ड नै हुन्छ, अकस्मात रूपमा धन प्राप्ति गर्छ। हरेक छललाई उसले जित्ने गर्दछ,
हरेक गल्तीहरूलाई पनि उसले मेटाउने गर्दछ। यदि शनि बलियो छ भने उसले केही थोरै धेरै गलत कामहरू गरे पनि उसलाई मुद्दा मामिला लाग्दैन, उसलाई झुटो आरोप लाग्दैन, उसले नराम्रो गरे पनि बचेर हिँडेको हुन्छ। त्यसैले गर्दाखेरिमा नराम्रो त गर्नु हुँदैन भन्ने कुरा मेरो भावना छ। तर पनि मकर राशि पनि एउटा धनी राशि हो, किनकि यसलाई अकस्मात रूपमा भाग्य प्राप्ति हुन्छ, लोटरी चिट्टाहरू पनि यसका लागि अकस्मात रूपमा बनिरहेको हुन्छ। आज फुटेको टाँग छैन भने पनि भोलि त्यो व्यक्तिमा राम्रो धन प्राप्ति हुन सक्ने, राम्रो मान प्राप्ति हुन सक्ने, राम्रो समृद्धि प्राप्त हुन सक्ने भएको कारणले गर्दा म मकर राशिका लागि पनि एउटा प्राण राशि हो भन्न चाहन्छु। मकर राशिले शनिको उपासना गर्नुभयो भने अझै धेरै हजुरका लागि धन आउनेछ र हजुरले धन प्राप्ति गर्दै हुनुहुन्छ। आजको दिनमा मैले हजुरका लागि तीन राशि ब्रान्ड हुन् र भाग्यमानी राशि हुन् भनेर मैले हजुरका लागि जानकारी गराएँ। अन्य भिडियोमा म आउनेछु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक अवश्य पनि गर्नुहोला। जय भोलेनाथ, जय शम्भु।